नमस्कार साथीहरु, हजुरहरु सबैलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ म कुरा गर्न गइरहेको छु हिजो यानी कि 17 जुलाईमा रिलिज भएको हलिउड फिल्म द ओडिसी को बारेमा। द ओडिसी मुभी, यो मुभी चाहिँ हेमर्सको बुक द ओडिसीमा आधारित छ, जसको राइटर डिरेक्टर रहेका छन् क्रिस्टोफर नोलेन। क्रिस्टोफर नोलेन हलिउडको एउटा जानामाना राइटर डिरेक्टर हुन्, जसको चाहिँ फिल्महरू भिजुअली ट्रिट टु वाच नै हुन्छ। जुन मुभी चाहिँ हलमा हेरिएन भने पछि पछुताउनु पर्ने हुन्छ। द ओडिसी मुभीको स्टार कास्टको कुरा गर्ने हो भने चाहिँ यसमा म्याट डेमन, टम हल्यान्ड, आन हाथारे, रोबर्ट प्याटिन्सन, लुपिता नुकियो, जेन्डाया जस्ता ठुला कलाकारहरू रहेका छन्। ओडिसी फिल्मको कहानीको कुरा गर्ने हो भने चाहिँ यसमा ट्रोजन वार सकेर घर फर्किन लागेका राजा द ओडिसियसको जर्नीलाई देखाएको छ, जसको भूमिकामा रहेका छन् म्याट डेमन, जसको काम चाहिँ मलाई एकदमै राम्रो लागेको छ। द ओडिसियस फिल्मको मेन कहानी नै यही छ कि राजा ओडिसियस आफ्नो घर फर्किन्छन् या फर्किँदैनन्। उनी घर फर्किँदाखेरि उनको जर्नीमा कस्तो प्रब्लमहरू आयो, उनले त्यो प्रब्लम कसरी सल्भ गरे र उनी वास्तवमा घर फर्किए कि फर्किएनन्, यही सब नै छ यो फिल्मको कहानीमा। अब धेरै कुरा भनेर यो फिल्मको स्पोइलर भने चाहिँ म दिन चाहदिनँ। अनि क्रिस्टोफर नोलेनको फिल्म हेर्दाखेरि चाहिँ बोरियत भने फिल हुँदैन। अरू फिल्ममा जस्तो कहानी बुझ्नलाई एकदम गाह्रो भने चाहिँ यो फिल्ममा हुँदैन। कहानी सिम्पल र सरल छ। एउटा राजा जुन वारको लागि अन्य देश गएका थिए, उनलाई घर फर्किन पर्ने छ। बस यति नै हो यो फिल्मको नर्मल कहानी। अनि यसमा चाहिँ रामायणको रेफरेन्स पनि देख्न मिल्छ एक दुईटा। यो फिल्ममा देखाएको सिनहरू चाहिँ एकदमै राम्रो छ, एकदमै बवाल भन्दा नि भयो। र यो फिल्मको सिन मात्रै नभएर यो फिल्मको ब्याकग्राउन्ड म्युजिक पनि एकदमै राम्रो छ, एकदम सुनिरहनु जस्तो। एकदम ओडिसियस भन्ने बुक त मैले पढेको छैन, तर पनि फिल्म हेर्दाखेरि म फिल्मको कहानीबाट डिट्याच भने कहीँ पनि भएन। मैले फिल्मको कहानी बुझि नै राखेको थिएँ। हजुर पनि फ्रेस अडियन्स हुनुहुन्छ भने नझुक्किनुहोस्, फिल्म ढुक्कले गएर हलमा हेर्दा हुन्छ। हजुरहरूले कहानी सजिलै बुझ्न सक्नुहुन्छ। क्रिस्टोफर नोलेनको अरू मुभीमा जस्तो कहानी कम्प्लिकेटेड भने चाहिँ छैन। फिल्ममा देखाइएको वार सिक्वेन्सहरू पनि एकदमै राम्रो छ। फिल्ममा देखाइएको ओडिसियसको जर्नी, समुद्रिक यात्राहरू पनि एकदमै राम्रो नै छ। यदि हजुरहरू पनि ओडिसी फिल्म हेर्न चाहनुहुन्छ भने दायाँ बायाँ नलाग्नुहोस्, जानुहोस्, टिकट काट्नुहोस्, फिल्म हेर्न सक्नुहुन्छ। आजलाई यति नै। मेरो यो भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सहयोग गर्नुहोला, ताकि यस्तै अन्य भिडियोहरू बनाउन मलाई जोस र जाँगर लागिरहोस्। आजलाई यति नै। हस्त, धन्यवाद।